बैंकिंग सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक पाइनियर बैंक विथ कम्प्लिट बैंकिंग सोलुसन सबैको सुरक्षा एनएलजीको इच्छा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड कृषि विकास बैंक तपाई हाम्रो घर आँगनको बैंक न्यूनतम सम्पमा अधिकतम आर्थिक सुरक्षा लाभ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरि लाइफ सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिंग एन्ड फाइनान्शियल सोलुसन प्रणाली अर्थ राजनीति सम्बन्धी खास खबरका लागि arthrajniti.com आदरणीय दर्शकवृन्द नमस्कार सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एकमात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म मनोज पौड्याल दर्शकवृन्द कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ त दर्शकवृन्द सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु दर्शकवृन्द आजको कार्यक्रममा हामी नेपाल बैंक लिमिटेडका अध्यक्ष श्री वासुदेव अधिकारीज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ आउनुहोस् वासुदेव सरलाई कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत गरौँ सर नमस्ते नमस्ते कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर दिनहरू कसरी बितिरहेछन् बासु सर दिनहरू परिस्थितिहरू यसो अन्दाज गऱ्यो समाचारहरू सुन्यौँ केही लेखपढ चाहिँ गऱ्यो केही लेख भोलि केही लेख्छु पढ्छु भनेर अन्दाज गऱ्यो लेख्न चाहिँ अलिक पछि पछि हुन्छ अनि त्यसपछि अन्दाज चाहिँ आजै गरिराखेका हुन्छौँ त्यस भएर अब मेरो चाहिँ ब्याङ्किङ क्षेत्र पनि हो र साहित्यिक क्षेत्र पनि हो अनि साहित्यिक क्षेत्रमा नि अहिले डिजिटाइजेसन भइरहेछ नेपालको पनि भारतको पनि र विश्व साहित्य पनि अहिले डिजिटल मतलब चाहिँ हिसाबले मतलब चाहिँ धेरै सुन्न पढ्न बुझ्न पाइन्छ ब्याङ्किङ इस्युजहरू इकोनोमिक इस्युजहरू पनि संसारमा दिनदिनै छिनछिनै बदलिएर गइरहेका छ त्यसो भएर ती सबै चिजहरू अब्जर्भ गर्यो अब घरासी कामहरू पनि हुन्छन् पर्सनल लाइफ त्यही हो अहिले कोभिडका कारण समग्र अर्थतन्त्र त धाराशाही छँदैछ बैङ्किङलाई पनि यसले ठुलो धक्का लगाएको छ यहाँको धारणामा समग्र अर्थतन्त्र र बैङ्किङ क्षेत्रमा कोभिडले कस्तो असर पारेको छ लाग्छ हजुर यो विषयमा यहाँहरू सबैजना अवगत नै हुनुहुन्छ होइन महामारीको कारणले गर्दाखेरि महामारी यहाँ आयो भन्दाखेरि पनि त्यसको भय बढी आएको छ होइन जस्तो एउटा ठाउँमा बम पड्क्यो भने के हुन्छ भन्नुहुन्छ बम पड्केर क्षति हुने चाहिँ सानो एरिया हुन्छ थोरै हुन्छ मान्छे मर्ने वा घर भत्किने चाहिँ थोरै हुन्छ तर त्यसको असर धेरै हुन्छ है बम पड्क्यो रे भनेपछि वरिपरि तनाव सिर्जना हुन्छ अनि त्यसपछि त्यो त्यो चाहिँ त्यो तनाव र त्यो भयको आकार बढेर जान्छ र परसम्म हुन्छ त्यसपछि गएर त्यो सबै आगलागी भइरह्यो कि के हो सबै बमबाड भइरह्यो कि के हो भन्छ हुन चाहिँ सानो एउटा प्रेसर कुकर बम पड्किया हुन्छ त्यसको असर चाहिँ ठुलो हुन्छ त्यस भएर कोभिडको पनि हामीलाई क्षति नै भन्दाखेरि पनि बढी भय हो सङ्क्रमणको भयको कारणले गर्दा हामी सजग हुनु पऱ्यो सजग हुनुको निम्ति हामीले आफ्नो गतिविधिलाई अलिक मत्थर बनाउनु पऱ्यो सबै पहिला जस्तो उन्मुक्त खुला चाहिँ मतलब गतिविधि गर्न पाइएन नपाइसकेपछि मान्छेहरू आफ्नो ठाउँमा चाहिँ मतलब चाहिँ जाम भएर बस्दाखेरि हात बाँधेर बस्दाखेरि आर्थिक गतिविधि गर्न नपाउँदाखेरि त आर्थिक गतिविधि त हुने भएन नभएपछि आर्जन पनि हुने भएन अब खर्च लाइभलीहुडको निम्ति खर्च त्यत्तिकै जरुरत छ
तपाईँले ऋण तिर्न लिनुभएको छ भने ब्याज त्यत्तिकै मतलब जरुरत छ, बिजुली बाल्नु भएको छ भने त्यसको मतलब चाहिँ शुल्क त्यत्तिकै बुझाउनु पर्छ, भोक लागि नै राख्छ, तर तपाईँको आम्दानीमा तपाईँ खटिन पाउनु भएन, उपार्जन चाहिँ भएन, उपार्जन नहुने खर्च चाहिँ भइराख्ने कारणले गर्दाखेरि यो ग्याप हो, वास्तवमा आय व्ययको ग्याप हो र गतिविधि स्टक हुँदाखेरि जसरी फाल्तु पशुहरूलाई कसैले ल्याइदिनै पर्छ, आफै चरेर जाने हो भने गएर चरेर ल्याएर पेट भर्न सक्छ, हामी त गाई चराउन गएको इकोनोमी हो नि हिजो गोठालो जाँदाखेरि हामी गाई चराउँदै जान्थ्यौँ, घाँस काट्नु पर्दैन थियो, आफै गाईले चरेर ल्याएर आउँथ्यो, ल्याएर मतलब सामान्य स्याहार सुसार गर्दा हुन्थ्यो, तर होइन अब भैँसीलाई चाहिँ हामी धेरै चराउनलाई मतलब जङ्गलसम्म लैजान्छौँ, भैँसीलाई चाहिँ घाँस घाँस मतलब चाहिँ होइन एकदम चाहिँ भारीका भारी ल्याएर घाँस दिनु पर्थ्यो, त्यसो भएर अहिले हामी चाहिँ पाल्तु मतलब चाहिँ पाल्तु जनावरलाई जसरी हामीले मतलब चाहिँ स्याहार गर्नुपर्ने भयो त आफै त्यस्तो भएको छौँ, स्टकले त पुग्दैन, घाँस कति पुग्छ त, घाँस काट्न जानुको निम्ति झरी परिरहेको छ भन्यो, डराइराख्यो भनेपछि त भैँसी त भोके भन्यो भने अवस्था त्यस्तो हो। वास्तव भनेपछि यसरी समराइज गरौँ, यो एउटा उखान छ नि नेपालीमा, वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो, पक्का पक्का कोरोना कोभिड होइन सर, तथापि डेफिनेटली हजुरको ठुलो क्षति त पुर्याएको छ समग्र क्षेत्रमा, अब यो यो क्षतिबाट रिभाइभ हुनका निमित्त हामी के गर्नुपर्छ जस्तो लाग्छ? यस्तो म एउटा सामान्य कथन भनेर यसलाई सुरुवात गर्छु, जस्तो भनौँ पाहाडतिर भन्दा पनि तराईतिर चाहिँ साँपको डर छ, त्यो खेततिरै आउँछ, त्यो खेतमा साँप पनि आउँछ, त्यहाँ चाहिँ नगइकन तपाईँको धान पनि फल्दैन, जोत्नै पर्छ, त्यहाँ चाहिँ तपाईँको गोड्नै पर्छ, काट्नै पर्छ, त्यसो भएर मैले यो कोभिडलाई पनि तराईतिरको खेतमा देखि नै एउटा साँप जस्तो लागिरहेको छ मलाई, होइन तपाईँको खेत छ जानुपर्छ, तपाईँको त्यो मतलब त्यो खेती गरेपछि मात्रै तपाईँ पेट पाल्न सक्नुहुन्छ, तर त्यहाँ साँप आउन सक्ने सम्भावना पनि छ, रहिरहेको सम्भावना पनि छ, त्यसो भएर साँपसित हामी कसरी जोगिने? तपाईँसित सामान्य साँपसित लड्ने इन्स्ट्यान्ट हतियार हुनु पऱ्यो, सजगता हुनु पऱ्यो, यहाँ साँप आउन सक्छ भनेर सजग हुनु पऱ्यो, त्यसपछि गएर खेतीपाती गर्नु पऱ्यो, गरिरहेकै छन् नेपालका तराईका मान्छेहरूले अथवा पाहाडका मतलब मान्छेहरूले पनि आफ्नो खालको जोखिम मोलेर गइरहेका छन्, तर हामीले अब गर्ने भनेको सजग भएर आर्थिक गतिविधिमा संलग्न हुने, एक अर्कोले सहयोग गर्ने, यो बेलामा अब यो असिलोमा पऱ्यो यसलाई चाहिँ अब म सिद्ध्याउँछु भनेर मतलब चाहिँ अब चाहिँ जस्तो भनौँ न धेरै धनीहरूले चाहिँ अहिले चाहिँ धेरै सम्पत्ति एकुमुलेसन गर्ने छाँटकाँट आइरहेको छ, ब्याङ्कले नै उनीहरूलाई नै पत्याउने होइन, त्यसपछि गएर उत्पादनको मूल्य पनि उनीहरूले प्राप्त गर्ने, र अरू चाहिँ असिलोमा पर्ने हुँदाखेरि असिलोमा पर्ने मान्छेहरूको सम्पत्ति अलि सहज मतलब चाहिँ अवस्थाका समुदायले मतलब चाहिँ हडप्ने एउटा सम्भावना पनि छ, त्यसो गर्नु भएन भन्ने मेरो निजी धारणा छ, यसमा चाहिँ सहकार्य गर्नु पऱ्यो, एउटाले अर्को कुरा मर्का बुझ्नु पऱ्यो, र अनि त्यसपछि कसरी मतलब चाहिँ उद्धार हुनसक्छ, जस्तो सरकारले कसरी सहयोग हुन सक्छ, अमेरिका जस्तो हामी चाहिँ मतलब चाहिँ प्रिन्टिङ मात्रै त मतलब चाहिँ गर्न त सक्दैनौँ, हामीलाई त अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी ऋण धेरै लिनु पनि सक्दैनौँ, हाम्रो दाताहरू मतलब सीमित मात्रै छन्, तर हाम्रो जस्तो इकोनोमीले ठुला इकोनोमीलाई त हाम्रो जस्तो सबै मतलब चाहिँ नेपालको विदेशी सम्पत्ति कहाँ छ, सबै विदेशमा छ, सबै मतलब चाहिँ उनीहरूको सोभरिन बन्ड खरिद गरेर हामीले मतलब चाहिँ हामीले लगानी गरिरहेका छौँ, हाम्रो सम्पत्ति चाहिँ हामीले धनी देशलाई दिइरहेका छौँ, तर धनी देशले वा ठुलो मतलब चाहिँ इकोनोमीले हामीलाई अहिले सघाउन सक्ने अवस्था पनि छैन, हामी अब चाहिँ बहुपक्षीय सहयोग वर्ल्ड ब्याङ्क आइएमएफ एडिबी लगायतका केही ठाउँबाट हाम्रो सहयोग आउन सक्छ, होइन युएनडिबी लगायतको ठाउँबाट हामीलाई सहयोग आउन सक्छ, सबै देश कोभिडबाट शिथिल भएको होइन प्रकोपित भएको कारणले गर्दाखेरि बायोलेटरल मतलब चाहिँ हाम्रो सहयोगको सम्भावना कम छ, त्यही भएर हामीले इन्टर्नल स्ट्रेन्थ बढाउनु पऱ्यो, इन्टर्नल स्ट्रेन्थ बढाउनुको निम्ति चाहिँ समयमित खालको योजना पनि बन्नु पऱ्यो, आफ्नो रोल के हो भूमिका के हो भनेर सरकारले पनि थाहा पाएर मतलब चाहिँ कतिसम्म सहजीकरण गर्न सक्छ त्यो गर्नु पऱ्यो, र अनि त्यसपछि एउटा सेक्टर र अर्को सेक्टरले पनि मतलब चाहिँ सघाउने भूमिका हुन सक्यो भनेदेखि चाहिँ हामी केही समय लाग्छ तर सजिलै यसबाट चाहिँ पार पाउन सक्छौँ, यसमध्येबाट ब्याङ्किङ चाहिँ एउटा ठुलो प्लेयर हो। हजुर केही समय अगाडि मात्र मौद्रिक नीति सार्वजनिक भएको छ, यहाँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? हजुर मौद्रिक नीतिले सामान्यतया मौद्रिक स्थायित्व र वित्तीय स्थायित्वलाई बढी प्राथमिकता दिन्छ, होइन यो सेन्ट्रल ब्याङ्कको घोषित उद्देश्य पनि यो हो, र यसले पेमेन्टलाई होइन राष्ट्रिय मतलब चाहिँ भुक्तानी प्रणालीलाई चाहिँ एकदम विश्वसनीय बनाउने काम गर्छ,
वित्तीय स्थायित्व कुन बेला हुन्छ भन्नुहुन्छ भने जब हाम्रो आर्थिक गतिविधिहरू वित्तीय गतिविधिहरू एउटा वाञ्छनीय स्तरमा चाहिँ सुशासित भइराख्छन् सञ्चालित भइराख्छन् त्यो बेलामा वित्तीय स्थायित्व चाहिँ कायम हुन सक्छ तर विशिष्ट अवस्थामा वित्तीय स्थायित्व खलबलिन्छ किनभने जब इकोनोमीमा चाहिँ अब चाहिँ इनफ्लो र आउटफ्लो बिग्रिन्छ उपार्जन र खर्च आम्दानी र खर्चको मतलब चाहिँ ब्यालेन्स सिट बिग्रिन्छ त्यस्तो बेलामा व्यवसायहरू पनि अप्ठ्यारो परिरहेको बेला हो कोभिडले मूलत मतलब चाहिँ अब एसएमई खालकालाई त्यसपछि गएर पर्यटनलाई लगायतका मतलब चाहिँ केही मतलब चाहिँ लाई चाहिँ बढी केहीलाई मध्यम स्तरको र केही चाहिँ मतलब चाहिँ निम्न स्तरको क्षति पुर्याएर आक्रान्त बनाइरहेको अवस्था भयो यो विशिष्ट परिस्थितिमा कन्भेन्सनल मोनिटरी पोलिसीले मौद्रिक नीतिले सम्बोधन गर्न सम्भव थिएन उहाँहरूलाई व्यवसायहरूलाई सघाउनुको निम्ति सरकारले जस्तो उता अमेरिकामा जस्तो अथवा विकसित देशमा जस्तो अथवा भारतमै जस्तो पनि ऋण लिएर उहाँहरूलाई चाहिँ प्याकेज दिन सक्ने अवस्था पनि सरकारको थिएन सरकारले भनेको सहजीकरण गर्ने हो जसले ऋण ल्याएको छ अहिले तिर्न सक्दैन भने सकेको बेलामा तिर्न सक्ने व्यवस्था गर भनेर अब यता वित्तीय नीतिले नि मतलब चाहिँ सरकारको वित्तीय नीतिले पनि भन्यो अनि मौद्रिक नीतिले नै मतलब चाहिँ यो ऋण ब्याज यस्तो सबै चिजहरू सम्बोधन गर्न सक्ने मतलब चाहिँ लिगल हैसियत भनेको मौद्रिक नीतिको मौद्रिक नीतिले अब केही महत्त्वपूर्ण कुराहरू गरेको छ एउटा महत्त्वपूर्ण कुरा के गर्यो भन्नुहुन्छ भनेदेखि त्यसले एसएमई सेक्टरलाई पहिलाभन्दा अलिक पृथक ढङ्गले हेर्नु है यसले स्वरोजगारी धेरै सिर्जना गराएको छ त्यसो भएर एसएमईहरूलाई तिमीहरूले अलिकति फोकस गर भनेर एसएमई एउटा फन्ड पनि बनाएको छ सेन्ट्रल ब्याङ्कले मतलब चाहिँ एकदम न्यून शुल्कमा मतलब चाहिँ त्यो फन्ड पनि ब्याङ्कहरूलाई दिन्छ त्यसबाट हामी एसएमई कर्जा दिने अर्को भनेको जुन कोभिडबाट आक्रान्त भएको व्यवसायहरूमा अहिलेका ऋणहरूमध्ये तपाईँको ग्रेडिङ गर्यो राष्ट्र ब्याङ्कले चाहिँ यो मतलब प्रकृतिको ऋण मतलब चाहिँ व्यवसाय चाहिँ उच्च जोखिममा पऱ्यो यो मध्य जोखिममा पऱ्यो यो न्यून जोखिममा पऱ्यो भनेपछि अब त्यो अनुसार रिफाइनेन्सको एउटा व्यवस्था गर्यो रिफाइनेन्सको यद्यपि लिमिटेसन चाहिँ छ अब सबैले रिफाइनेन्स दिन सकिन्छ कि सकिँदैन भनेर हामी वर्कआउट पनि गरिरहेका छौँ प्रत्येक ब्याङ्कहरू रिफाइनेन्सको लिमिट चाहिँ छ तर पनि रिफाइनेन्स मार्फत चाहिँ ब्याज दर घटाउने एउटा चाहिँ ऊ गर्यो हामीलाई सिआरआर एसएलआरहरूमा पनि अलिकति सहजीकरण गरेर ऋण अलिक बढीभन्दा बढी ऋण प्रवाह गर्न सक्ने एउटा वातावरण पनि बनेको छ र कर्जा पुनर्संरचना गर्नको निम्ति पनि अलिकति इज गरेको छ पहिला पुनर्संरचना गर्दाखेरि हामीले त्यसलाई चाहिँ अब अर्को वर्गमा लैजानु पर्थ्यो र प्रोभिजनिङ बढाउनु पर्थ्यो कतिपय सन्दर्भमा ब्याङ्कहरूलाई पनि मतलब चाहिँ असजिलो पर्छ भनेर किनभने उहाँहरूको एसेट क्वालिटी बिग्रियो एसेट क्वालिटी बिग्रियो भने त प्रोभिजनिङ गर्नु पऱ्यो त्यसो हो भने त ब्याङ्कको ब्यालेन्स चाहिँ बिग्रिन्छ फेरि भनेर ब्याङ्कहरूलाई पनि केही मात्रामा अलिकति रिस्ट्रक्चरिङको माध्यमबाट मतलब चाहिँ अब अर्को वर्गमा गर्न नपर्ने गरेर गरेको छ र खास गरेर व्यवसायहरूको मागलाई चाहिँ धेरै नै मतलब चाहिँ सम्बोधन गरेको देखिन्छ यसलाई हामी सबैले इमान्दारितापूर्वक पालना गऱ्यौँ र घाउ जत्रो हो त्यत्रो रूपमा मात्रै व्याख्या गऱ्यौँ भने यसले धेरै सम्बोधन गर्न सक्छ तर सानो घाउ छ ठुलो छ भनेर पट्टिसिटी बाँडेर धेरै ठुलो बनायो भनेदेखि यो त कुनै घाउको पनि उपतारै हुँदैन मलाई त्यता लाग्छ केही समय अगाडि तरलता भनौँ अथवा लगानी योग्य रकमको अभावले गर्दाखेरि नेपालको ब्याङ्किङ क्षेत्र धेरै होइन यो कस्तो भन्दाखेरि पानी बिनाको माछा जस्तो भइसकेको थियो अहिलेको अवस्थामा फेरि लगानी योग्य रकम तरलता चाहिँ खेलो खेलो फाल फालको अवस्थामा छ तर बाँसर समस्या के भइदियो भन्दाखेरि लगानीका दायराहरू सबै खुम्चिँदै गए सङ्कुचित हुँदै गए अब कसरी अगाडि बढ्नु आवश्यक देख्नुहुन्छ ब्याङ्किङ क्षेत्र नेपाल हजुर यो अहिलेको अधिक तरलता यो सधैँको लागि होइन हिजोको होइन यो तरलताको मतलब शुष्क जो अवस्था थियो त्यो पनि सधैँको लागि थिएन अर्को साइकल आइहाल्यो अहिलेको अधिक तरलता सधैँको लागि होइन अहिले चाहिँ ब्याङ्कले स्मुथ ढङ्गले काम गर्न पाइरहेको छैन लकडाउनको कारणले गर्दाखेरि धेरै सेवा व्यवसायहरू खुम्चिएका छन् सबैको मतलब चाहिँ आफ्नो मतलब चाहिँ एकदम लिमिटेड ठाउँबाट मात्रै काम गर्नु परिरहेको छ त्यसो भएर र यो नर्मल अवस्थामा नआएको कारणले गर्दाखेरि यो तरलता बढी भएको किनभने हाम्रो विप्रेषण आप्रवाह हेर्दाखेरि यसपालि खासै घटेको देखिएन विप्रेषण नियमित रूपमा आइरहेको छ हाम्रो आयात कम भइरहेको छ निर्यात स्लाइटली अलिकति बढेको छ त्यसपछि अनि व्यवसायहरूले नयाँ व्यवसाय सञ्चालन गर्नको निम्ति वा बढाउनको निम्ति उहाँहरूले अलिकति एउटा लिमिटेसन छ कोभिडको कारणले गर्दाखेरि उहाँहरू उन्मुक्त ढङ्गले व्यवसाय गर्न पाइराख्नु भएको छैन त्यस भएर नयाँ लगानी वा पुरानो लगानीलाई एक्सपान्सनको मतलब अहिले स्कोप
अहिलेलाई हल्ट भएको भन्दा चाहिँ अहिले मत्थर भएको कारणले गर्दाखेरि त्यस्तो भएको हो। अब यसलाई बढाउने कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि अब हामीले वित्तीय सहभागिता बढाउने भनिरहेका छौँ नि, जस्तो कृषि क्षेत्रमा लगानी बढाउने, अब सेन्ट्रल ब्याङ्कले पनि मतलब चाहिँ एउटा पोलिसी ल्यायो यति एसएमईमा तिमी 15% जाऊ भनेर ब्याङ्कहरूलाई जुन भनिराखेको छ, त्यही भएर हामीले एसएमईमा र एग्रो सेक्टरमा सिग्निफिकेन्टली बढाउन सक्छौँ। हामी फेरि रुरल यो ग्रामीण शाखाहरूमा त्यति कोभिडको असर पनि परिरहेको छैन, त्यस भएर नेपाल ब्याङ्क आफैले पनि ग्रामीण शाखाहरू मार्फत अहिले धेरै लगानी बढाइराखेको छ, त्यस भएर त्यता पनि बढाउन सकिन्छ। अब उत्पादन बढाउने बजारीकरणमा हामीले कनेक्सन गर्न सकेनौँ भनेदेखि फेरि किसानहरू फ्रस्ट्रेसन हुन्छ हेर्नुहोस् न, त्यसो भएर यो बजारीकरणको निम्ति पनि ब्याङ्कले अलिकति लगानी गर्नु जरुरत छ, मार्केट इन्फ्रास्ट्रक्चरको निम्ति पनि लगानी गर्न सकिन्छ। अहिले चाहिँ जस्तो भनौँ न, अहिले इलेक्ट्रिकल भेहिकलको कुरा आइरहेको छ, अहिले त अब यो ट्याक्स वा केही कारणले गर्दाखेरि इलेक्ट्रिकल भेहिकल खासै मतलब चाहिँ इन्करेज छैन, तर निकट भविष्यमा हाम्रो बिजुली उत्पादन पनि बढिरहेको छ, त्यसको इलेक्ट्रिकल भेहिकलको वा मतलब चाहिँ इलेक्ट्रिसिटीको उत्पादनको मतलब चाहिँ ऊ पनि बढिरहेको छ भनेपछि हामीले त्यतातिर पनि धेरै फन्डिङ गर्न सक्छौँ। हामीले त्यसो भएर चाहिँ अब यो अब भ्याक्सिनको चर्चा पनि चलिरहेको छ, अब केही समय लाग्ला, महिना वा छ महिना कति कति लाग्छ होइन, तर यो भ्याक्सिन पनि नजिक छ, मोर्टालिटीमा पनि अब त्यति धेरै छैन, सङ्क्रमणबाट हामी जोगिँदै अर्थतन्त्र सञ्चालन गर्ने अवस्थामा चाहिँ हामी अहिलेलाई के गर्नुपर्छ भन्नुहुन्छ भने कम रिस्की देखिएको कृषि क्षेत्र र मतलब एसएमईतिर हाम्रो बढी फोकस हुनुपर्छ, त्यसपछि गएर अरू सेक्टरमा हामी बिस्तारै बढाउन सक्छौँ, टेक्नोलोजी बेस्ड मतलब कतिपय चिजहरूमा पनि मतलब हामी जान सक्छौँ। हजुर त्यस्तो छ। सर, यहाँले सौलियत दरको कर्जाको विषयमा सप्लाई छ डिमान्ड छैन भन्नुभयो नि, तर वास्तविकता चाहिँ केही हदसम्म के छ भन्दाखेरि डिमान्ड गर्न जाँदाखेरि प्रक्रिया नपुगेर अथवा पुर्याउन नसकेर फर्किएको अवस्था छ, त्यो प्रक्रिया अलिकति सरल गर्न सकिँदैन? दुईवटा छ, एउटा चाहिँ पहिला के रहेछ भनेदेखि यो सेक्टरले कति चाहिँ हामीलाई ब्याङ्कलाई नाफा दिन्छ र भनेर इग्नोर गर्ने एउटा पहिला त्यस्तो चलन रहेछ, त्यो पनि छ, तर राज्यले नै नीति लिइसक्यो, केन्द्रीय ब्याङ्कले नै त्यसमा चाहिँ एकदम फेसिलिटेसन गरेर अगाडि बढ भनिसक्यो भनेपछि हुन त केन्द्रीय ब्याङ्कले यो भनेको धेरै भइसक्यो, तर अब ब्याङ्कहरूले पनि खालि यो सहरी लुछाचुँडी कर्पोरेट क्लाइन्टको लुछाचुँडीमा मात्रै बसेर हुँदो रहेछ भनेर ब्याङ्कले पनि हेक्का गरिसकेको छ, कतिपय ब्याङ्कले त अब एग्रो एक्सपर्टहरू लिने र छलफल गर्ने पोलिसी सीमा पनि कति सहजीकरण गर्न सकिन्छ भन्ने छ। यहाँले भने जस्तो अब चाहिँ भनौँ न, अब प्रक्रियागत साह्रै झन्झट चाहिँ छैन, तर सरल प्रक्रिया पनि पुर्याउनलाई झन्झट मान्ने एउटा मनोविज्ञान पनि छ, जस्तो भन्नुहोस् खाता खोल्नको निम्ति एउटा नागरिकता एउटा फोटो लिएर सामान्य मतलब मान्छेको खाता त खोल्न सक्छ नि, खुली पनि राखेको छ, तर फोटो छैन भनेपछि आ कता कता नि फोटो खिच्नुपर्छ, कहाँ चाहिँ गरिराख्ने, अथवा नागरिकता फोटोकपी गर्नु त्यहीँ पनि गरिदिन्छ नि, ब्याङ्कले पनि गरिदिन्छ नि, त्यसो नागरिकता फोटोकपी ल्याऊ भन्छ ब्याङ्कले पनि कहिले ब्याङ्कले गरिदिँदैन होला होइन, नभएदेखि नागरिकता फोटोकपी गर्ने ठाउँ गाउँमा हुँदैन, फोटो खिच्ने मतलब चाहिँ स्टुडियो गाउँमा छैन, त्यो कारणले गर्दाखेरि खाता खोलिराखेको छैन, तर यो आफैमा ठुलो कुरो होइन, आफैमा ठुलो कुरो होइन, ब्याङ्कले पनि खिच्दिन सक्छ, अब ब्याङ्कमा सिधो त मतलब चाहिँ साधन हुन्छ, त्यहीँबाट फोटोकपी पनि गरिदिन सक्छ, अनि के डकुमेन्ट माग्छ, बाउ बाजेको नाम के भिग्रो तपाईँको, मतलब कसको छोरा कसको नाति भनेर ब्याङ्कले सोध्यो त्यसमा लेख्नु पऱ्यो, तपाईँको चाहिँ यहाँ एउटा छाप लाउनुहोस् न भनेर यसो मलाई लाउँदाखेरि यसलाई प्रक्रिया झन्डटिलो हो भनेर मान्नु भएन, त्यो त केवाइसीको नम्स हो भने जस्तै हामी कसलाई ऋण दिन खोजिरहेको छौँ, के व्यवसाय गर्नुहुँदैछ, कसरी तिर्नुहुँदैछ, ब्याङ्कले तिनवटा क्वेसन छ, तपाईँले अहिलेसम्म के गरिराख्नु भएको छ, एक्सपिरियन्स छ कि छै छैन, तपाईँले के गर्न लाग्नु भएको छ, कति बेला तपाईँको क्यास साइकल कस्तो हुन्छ र कतिखेर तिर्नुहुन्छ भनेर सोध्ने जम्मा यति कुरा हो होइन, र तपाईँको अरू केही जायजथा छ कि छैन, बाई दे डिफल्ट भयो भने के गर्नु त भनेर ब्याङ्कले सोध्छ यति, अब हो कतिपय ब्याङ्कका स्टाफहरूले को बिहेभियरमा कम समस्याहरू हुनसक्छ, यो चाहिँ व्यक्तिगत कुरा पऱ्यो, त्यसलाई सच्याउन सकिन्छ, पोलिसी एज सच चाहिँ त्यति झन्झटिलो छैन, तर कस्तो चाहिँ छ भन्नुहुन्छ भने अहिले राजनीतिक पार्टीका मान्छेहरू फाइफुइङ गरेर आउने अनि कति पाइन्छ बिना धुँदो कति पाइन्छ, ल म चाहिँ यो के गर्ने भन्दाखेरि अँ जे गरेर नि तपाईँले किन भन्नु पऱ्यो भनेर एउटा प्रयोजनबाट लगेर अर्को खर्च गर्ने टाइपको भएपछि ब्याङ्कले शङ्का हुन्छ, किनभने जेमा लग्यो त्यसैबाट उसले आर्जन गर्यो, उसको पनि जीवनस्तर माथि उठ्यो, ब्याङ्कको पनि तिर्यो भने पो रमाइलो भयो त, अनि खल्तीमा हात हालेर केमा ऋण तिर्नु पाइन्छ ल भन्नुहोस् भन्दै आयो र अनि त्यसपछि अनि त्यो मान्छे सबभन्दा चर्को बोल्ने चाहिँ त्यही हुन्छ, ब्याङ्कले दिँदै दिँदै रहन्छ के भन्छ के भन्छ के सोध्छ भन्छ होइन, त्यसो भएर
तपाईँले साँच्चै जिनाइन क्लाइन्ट आइनु हो भने ब्याङ्क स्वागत छ। नेपाल बैङ्कको केसमा कस्तो छ, अघिल्लो वर्ष कति जति लगानी भएको छ यहाँलाई आइडिया? मैले त त्यस्तो छैन, तर हामीले सरकारले अहिले घोषणा गरेको भन्दा हामी कम्तीमा डबलमा जान्छौँ भने अब चाहिँ योजना छ। पहिला पनि हाम्रो नराम्रो छैन, राम्रो छ, ग्रामीण शाखाहरूले लगानी गरिरहेको छ। मङ्गल जारी निर्देशिकामा एउटा हास्यास्पद र रमाइलो पनि भन्छु म, सञ्चालक समितिका सदस्यहरूलाई शिष्ट बोल्न, शिष्ट आचरण देखाउन, शिष्ट व्यवहार प्रकट गर्नका निमित्त उसले निर्देशन नै जारी गर्यो नेपाल राष्ट्र बैङ्कले। यो के भएको होला? नेपाल राष्ट्र बैङ्क धेरै नै फुर्सद भएर अब सञ्चालक समितिलाई पनि नैतिक शिक्षाको पाठ पढाउन थाले हो, अथवा सञ्चालक समितिका सदस्यहरूले चाहिँ लक्ष्मण रेखा पार गरेको, कस्तो लाग्छ बाजे सर यहाँलाई? यसलाई चाहिँ जहाँ समस्या छ त्यहीँ बोलाएर सेन्ट्रल ब्याङ्कले चाहिँ त्यहीँ सल्टाइदिए भएदेखि यस्तो लेखिराख्नु पर्दैन थियो, किन त प्रिन्टै गर्नु पऱ्यो भने त्यसमा त चाहिँ अब कार्बन रिस्क पनि छ क्या। डेफिनेटली चार लाइनको सर्कुलर अनावश्यक आयो भनेदेखि त्यो प्रिन्ट गर्दाखेरि त त्यो कालो मसिनले छापिनुपर्छ, त कार्बन रिस्क हुन्छ क्या। यो पृथ्वीमा कार्बनको उपयोग त्यति बढ्छ होइन। जुन संस्थामा त्यस्तो समस्या छ त्यही संस्थाका पदाधिकारीलाई बोलाएर सल्टाउने गऱ्यो भनेदेखि यस्तो खालको निर्देशन जारी नै गर्नु पर्दैन, मेरो उत्तर यही थियो। भाइ सर, करिकरी हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ मर्जरकै विषयलाई लिएर। जस्तो अहिले नेपालमा सरकारी स्वामित्वका तिनवटा बैङ्क, एउटा नेपाल बैङ्क, अर्को राभा बैङ्क, अर्को कृषि विकास बैङ्क। यो नेपालको परिप्रेक्ष्यमा बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्या धेरै भयो भन्ने कुरो त दुई मत नै रहेन, अकाटे जस्तै भइसक्यो। यसलाई साँच्चीकै सफलीभूत बनाउने हो भने मर्जरलाई यो काम गर्न सकिन्छ कि सकिँदैन? जस्तो नेपाल बैङ्क, कृषि विकास बैङ्क र राभा बैङ्कलाई एउटै बनाउने होइन, र त्यसको इनिसिएसन, यो प्रक्रियाको इनिसिएसन चाहिँ नेपालको पहिलो बैङ्कको अध्यक्षको नाताले यहाँले गर्न सक्ने कि नसक्ने सम्भावना रहन्छ कि रहँदैन? यस्तो सरकारी बैङ्क मर्ज चाहिँ एनआरडिसी र वाणिज्य बैङ्क मर्ज गरेर भइसक्यो, भनेपछि सरकारलाई होइन आवश्यकभन्दा बढी ब्याङ्क चाहिँदो रहेछ भन्ने कुरा चाहिँ अब त्यो देखिसक्यो। कृषि विकास ब्याङ्कलाई चाहिँ यसपालिको अब वित्त नीतिले पनि मौद्रिक नीतिले पनि अलिकति केही स्पेसल टास्कहरू दिएको छ होइन। हामी रुरल फाइनेन्सिङमा अरू ब्याङ्कलाई पनि प्रेरित गरिरहेका छौँ, कृषि विकास ब्याङ्कमा चाहिँ त्यसको लामो अनुभव पनि छ, एक्सपर्टिज पनि छ। त्यसो भएर कृषि विकास ब्याङ्कलाई अघिल्लो वर्षसम्म हामीलाई पनि त्यस्तो लाग्थ्यो, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क मर्ज गऱ्यो भने होल्डिङ पनि 51% सरकारको छ दुइटैमा, अनि बाँकी चाहिँ अब अरू जनताको छ। त्यसो भएपछि 51% भएको मर्ज गर्ने एउटाले एउटा ब्याङ्क बिजनेस ब्याङ्किङबाट, एउटा चाहिँ कृषि मतलब चाहिँ रुरल फाइनेन्सिङबाट जाने हो कि भन्ने चाहिँ थियो। तर अहिलेको यो कोभिड पछि चाहिँ रुरल फाइनेन्सिङ बढाउनु पर्ने, एग्रिकल्चर फन्डिङ बढाउनु पर्ने भएको कारणले गर्दाखेरि कृषि विकास ब्याङ्क जतिको एक्सपिरियन्स संस्थाहरूको चाहिँ भाइटल रोल आयो। त्यसो भएर उसलाई बिजनेस ब्याङ्किङमा तान्ने हो भनेदेखि त्यो खजमजिन्छ, उहाँहरूको त्यो स्पिड चाहिँ स्पिड ब्रेकर लगाए जस्तो हुन्छ। त्यसो भएर कृषि विकास ब्याङ्कलाई चाहिँ नेपालको इकोनोमी, ग्रामीण इकोनोमीलाई बुस्ट गर्नको निम्ति उहाँहरूलाई चाहिँ हामीले सबैले सघाउनुपर्छ भन्ने मेरो एउटा धारणा छ, त्यो सेन्ट्रल ब्याङ्कको धारणासित पनि म सहमत छु। दोस्रो रह्यो अब वाणिज्य ब्याङ्क, अहिलेलाई भनौँ 100% सरकारी स्वामित्व भएको वाणिज्य ब्याङ्क, र सुरुदेखि नै 60-40 आएको, सुरुदेखि नै मतलब चाहिँ निजी क्षेत्रको नै मतलब चाहिँ बढी भएको, सरकारी क्षेत्र अझ कम भएको मतलब चाहिँ नेपाल ब्याङ्क। अब यो मर्ज गर्दा के होला भन्ने बारेमा चाहिँ अब म चाहिँ सरकारको प्रतिनिधि मात्रै हुँ होइन, मलाई सरकारले आफ्नो तर्फबाट चाहिँ सञ्चालक समितिको सदस्यमा मनोनित गर्यो र सञ्चालक समितिले मलाई अध्यक्ष बनायो। त्यसो भएर अब लगानीकर्ता चाहिँ सरकार भएको कारणले गर्दाखेरि सरकार र सेन्ट्रल ब्याङ्कको बिचमा चाहिँ सरकारी ब्याङ्क कतिवटा चाहिने त भनेर खुला छलफल हुनु पऱ्यो होइन। अहिलेलाई तिनवटा छ नि जुन सरकार मतलब चाहिँ सरकारको स्वामित्वको ब्याङ्क, हामीमा आंशिक स्वामित्व छ, अब वाणिज्य ब्याङ्कमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ पूर्ण स्वामित्व छ। त्यसो भएर पूर्ण स्वामित्व र आंशिक स्वामित्व मध्येबाट हामी सरकारलाई कतिवटा चाहिन्छ त भनेर उहाँहरूले के अरे केन्द्रीय ब्याङ्कले र सरकारले सरसल्लाह गरेर ओपनली छलफल गरेर यसो गरौँ भन्यो भने हाम्रो तर्फबाट कुनै अवरोध छैन। अब हामी आफै चाहिँ किन इनिसिएट गर्न सक्दैनौँ भन्नुहुन्छ भनेदेखि अब सरकार हामीभन्दा बढी बुझेको छ कि,
केन्द्रीय बैंकले हामीलेभन्दा बढी बुझेको छ यसको आवश्यकता फिल गरेरै उसले मर्जरको नीति अगाडि सारिराखेको छ इन्सेन्टिभहरू चाहिँ यति दिन्छु भनेर भनिराखेको छ सरकारलाई पनि थाहा छ अबको हाम्रो वित्त नीति कसरी जान्छ मौद्रिक नीति कसरी जान्छ हामीले चाहिँ कसरी मतलब चाहिँ अब चाहिँ यो क्षेत्रमा आफ्नो मतलब चाहिँ उपस्थिति राख्ने भन्ने कुरा चाहिँ सरकारलाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ अब सरकार पनि बढी मतलब चाहिँ जानकार छ त्यसले गर्दाखेरि यथासमयमा त्यो निर्णय भइहाल्छ होला भन्ने लाग्छ मलाई सर अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका तमाम शुभचिन्तक दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ यस्तो छ के छ भने नेपालको वित्तीय प्रणाली अरू क्षेत्रहरूभन्दा धेरै सबल छ यसको रेगुलेटर पनि अत्यन्तै सक्षम पनि छ प्रुडेन्ट पनि छ र यो क्षेत्रको मर्का पनि बुझ्छ र अन्तर्राष्ट्रिय नर्म्स पनि बुझ्छ यो दुइटैलाई ब्लेन्डिङ गरेर मतलब चाहिँ हाम्रो रेगुलेसनहरू जारी हुँदै छ ब्याङ्किङ प्रणालीलाई हामीले जति पारदर्शी बनाउन सक्छौँ जति विश्वसनीय बनाउन सक्छौँ र जति इन्क्लुसिभ बनाउन सक्छौँ त्यसले मुलुकको विकासमा धेरै योगदान पुग्न सक्दो रहेछ भन्ने कुरा त अहिलेको तथ्याङ्कबाट थाहा भयो कि हाम्रो टोटल जिडिपीको 104% बढी चाहिँ हामी बचत छ त्यस भएर हामी राष्ट्रिय बचतलाई बढाउनको निम्ति बचत बढाउन सकियो भने तपाईँले लगानी गर्न सकिन्छ लगाउन गर्न सकियो भने रोजगारी सिर्जना हुन सक्छ त्यसो भएर यो करारीय बचतहरू बढाउने लगायतका कुराहरू हामी आर्थिक गतिविधिमा सबैभन्दा म त जान्दिनँ मेरो क्षेत्र भनेर होइन आर्थिक गतिविधिसित बचत अभियानसित वा क्रेडिट लिने अभियानसित हामी धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यसमा इन्गेज हुनुपर्छ हामीले अनौपचारिक क्षेत्रलाई चाहिँ बिस्तारै साँगुरो बनाउँदै ल्याउनुपर्छ औपचारिक क्षेत्रलाई चाहिँ प्रश्रय दिँदै जानुपर्छ यतातिरलाई चाहिँ सुशासित बनाउनको निम्ति रेगुलेटरले सरकारले हामी आफै जिम्मेवार पाएका मान्छेहरूले यसलाई चाहिँ एकदम सुशासनमा होइन गभर्नेन्समा अगाडि बढाउनु हामीले गर्नुपर्छ त्यसो भयो भनेदेखि नेपालको वित्तीय प्रणालीले नेपालको अब चाहिँ भावी नेपालको मतलब चाहिँ निर्माणमा धेरै ठुलो भूमिका खेल्न सक्छ जस्तो लाग्छ त्यसै भएर यो जागिरको रूपमा मात्रै साथीहरूले पनि म्यानेजमेन्टका साथीहरूले यता मतलब चाहिँ यो ब्याङ्किङ क्षेत्रका साथीहरूले पनि यो जागिरको रूपमा लिनु भएन यो राष्ट्रिय बचत यहाँ छ यसलाई परिचालन गरेर हामी नयाँ मुलुक बनाउनु छ भन्ने तवरबाट हामीले एउटा मिसनसहित जान सक्यो भनेदेखि चाहिँ यो हामी मुलुक निर्माणको काम गरिरहेको छौँ जागिर मात्रै खा होइन रहेछ भन्ने हुन्छ यसलाई बचत परिचालन यो फाइनेन्सियल सेक्टरलाई मोर फर्मलाइज गर्ने मामिलामा मोर मतलब चाहिँ होइन यसलाई चाहिँ रोबस्ट बनाउने मामिलामा र यसलाई चाहिँ मुलुकको निडी सेक्टरमा मतलब चाहिँ लगानी गरेर त्यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने स्वाधीन अर्थतन्त्र निर्माण गर्ने दिशातिर हामीले चाहिँ उपयोग गर्नुपर्छ भन्ने नै लाग्छ मलाई त्यसको निम्ति चाहिँ तपाईँ नियमित जागरुकता ब्याङ्किङ सेक्टरमा के भइरहेको छ हामीले कसो गर्नुपर्ने हो भनेर तल किनभने हामीभन्दा धेरै यङ मान्छेहरू त तल हुनुहुन्छ नि होइन नयाँ पुस्ताले चाहिँ त झगझगाउनु पऱ्यो पुरानो पुस्ता नेतृत्व हेर्नुहोस् अलि मतलब चाहिँ अब ढिला भइसकेका हुन्छन् होइन जागरुक पुस्ता त मतलब फ्रन्टलाइनमा छ नि फ्रन्टलाइनको जागरुक पुस्ताले चाहिँ ल हाम्रो पोलिसी यस्तो हुनु पऱ्यो हाम्रो प्रोडक्ट पेपर यस्तो हुनु पऱ्यो हाम्रो सर्भिस यस्तो हुनु पऱ्यो भनेर अब आफ्नो सिनियरहरूलाई पनि झगझगाउनु सक्यो भने राम्रो हुन्छ तर यो चाहिँ शिष्ट ढङ्गले गर्नु पऱ्यो फेरि त्यति हस् त समय र विचारका लागि धेरै धेरै धन्यवाद वेलकम हवस् त नेपाल बैङ्क लिमिटेडका अध्यक्ष श्री वासुदेव अधिकारीज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस् नमस्ते बैंकिंग सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक पाइनियर बैंक विथ कम्प्लिट बैंकिंग सोलुसन सबैको सुरक्षा एनएलजीको इच्छा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड कृषि विकास बैंक तपाईँ हाम्रो घर आँगनको बैंक न्यूनतम सम्पर्कमा अधिकतम आर्थिक सुरक्षा लाभ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरि लाइक सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिंग एन्ड फाइनान्शियल सोलुसन प्राली अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com